हामीले संस्थाको तर्फबाट तयार गरिएको प्रतिवेदन सार्वजनिकीकरण गर्ने गरी अहिले नेपाल सरकार, सहकारी विभाग, कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालय समेत परिपत्र जारी गरेको आधारमा यो प्रतिवेदनलाई सार्वजनिकीकरण गर्ने, यसलाई हाम्रो वेबसाइटमा लिएर जाने, हाम्रो यो जति पनि सोसियल मिडियाहरूमा लाने, त्यस प्रयोजनका लागि यो सार्वजनिकीकरण पत्रकार भेट्टा कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दै सर्वप्रथम यसलाई एउटा औपचारिकताभित्र विधिभित्र बाँध्ने गरी आज संस्थाको तर्फबाट 28औं वार्षिक सार्वजनिक सभाको प्रतिवेदन सार्वजनिकीकरण तथा पत्रकार भेटघाट कार्यक्रमको जुन आयोजना गर्न गइरहेका छौँ, यस कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता ग्रहण गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा गर्दै आउन संस्थाको सञ्चालक समितिका आदरणीय अध्यक्ष रामचन्द्र उप्रेतीलाई हार्दिक अध्यक्षज्यूको अनुमतिले हाम्रो यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण प्रतिनिधिज्यूहरू, कर्मचारी वर्ग, सञ्चारकर्मी तथा उपस्थित महानुभावहरू, कोभिड-19 को विश्वव्यापी महामारीको विषम परिस्थितिमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड र स्वास्थ्य सुरक्षाका विधिहरू अवलम्बन गर्दै हुन गइरहेको नेपाल बहुद्देश्य सहकारी संस्थाको 28औं वार्षिक साधारण सभामा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। सहकारीको मर्म, मूल्य, मान्यता र सिद्धान्तलाई व्यवहारमा उतार्नु र सदस्य एवं समुदायलाई सहकारीको फाइदा महसुस गराएर सहकारीप्रति थप आकर्षित गर्नु नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी को सङ्कल्प हो। हामी यही सङ्कल्प पूरा गर्न निरन्तर काम गरिरहेका छौँ। जुन समाजमा सहकारीको प्रभाव बढी हुन्छ त्यो समाज तुलनात्मक रूपमा समृद्ध, सुखी र शान्त हुन्छ। असल संस्कार र समृद्धिका लागि एनएमसी को मूल नारालाई व्यवहारमा उतार्न हामी सबै प्रयासरत छौँ। त्यसका लागि यो वर्षको कर्मचारी समिति, उपसमिति र सदस्य शिक्षा कार्यक्रमका लागि यो विषयलाई पाठ्य सामग्रीको रूपमा प्रयोग सुरु गरिएको छ। हामीलाई विश्वास छ आचरण र व्यवहारसँग नजोडिएको सिद्धान्त र नाराले कुनै सकारात्मक परिणाम दिने छैन। कोभिड-19 को कहरमा एनएमसी विश्वव्यापी बनेको कोरोना भाइरसको प्रभावबाट नेपाल र नेपाली पनि नराम्ररी प्रभावित भएका छौँ। एनएमसीमा समेत यसको प्रभावले गहिरो असर पारेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले ल्याएका स्वास्थ्य सुरक्षा र सचेतनाका कार्यक्रमहरूको पालना गर्दै एनएमसीले आफ्ना सदस्य एवं सेवाग्राहीसम्मको सेवा विस्तार र गतिविधिलाई निरन्तरता दिएको छ। 76 साल चैत 1 गतेदेखि 11 गतेदेखि पहिलो चरणको लकडाउन भएसँगै संस्थाले होसियारीपूर्वक नियमहरूको पालना गर्दै सदस्य र समुदायलाई निरन्तर सेवा दिने काम गरिरह्यो। सदस्यका लागि सेवा सुचारू गर्ने, खातामा तत्कालीन झिक्न चलाउन मिल्ने रकम नभएका सदस्यका लागि 5,000 रुपियाँको सापटी उपलब्ध गराउने, यस्तो सुविधा अन्तर्गत 36,22,500 रुपियाँ सदस्यहरूलाई उपलब्ध गराइएको छ। लकडाउन अवधिमा भाका नआएको कुनै कर्जामा हर्जाना नलाग्ने व्यवस्था गरियो। अति प्रभावित व्यवसायको कर्जा बुझाउने समय थप गरियो। सबै किसिमका कर्जामा गत असार महिनाको ब्याजमा 10% छुट दिने व्यवस्था गरियो। कर्जा र निक्षेपको ब्याज दरमा समायोजन गरियो। सम्पूर्ण कर्मचारीहरूको संस्थाको तर्फबाट कोरोना बिमा गरियो। समुदायप्रतिको जिम्मेवारी पूरा गर्न झापा जिल्लाका 15वटै पालिकाहरूमा 17 लाख रुपियाँ बराबरको 34,000 केजी चामल उपलब्ध गराइयो भने राष्ट्रिय सहकारी महासङ्घ मार्फत नेपाल सरकारको कोरोना विपद कोषमा 2 लाख रुपियाँ उपलब्ध गराइयो। निकै प्रतिकूलता भए एवं त्रासका बीच पनि बैंकिङ, डेरी, कृषि र सहकारी पसलका कारोबार सुचारू गरियो। यसमा सदस्य समिति र कर्मचारीको साथ सहयोग उल्लेख्य रहन पुग्यो। कोरोना कहरको प्रतिकूल अवस्थामा समेत सेवालाई निरन्तर दिन सकेकोमा सदस्यहरूको भरोसा र जनविश्वास एनएमसी प्रति बढेको छ। सहकारी एकीकरण हाम्रो संस्थाको विगतको साधारण सभाले सञ्चालक समितिलाई दिएको
अनुमतिको आधारमा सुनगङ्गा बचत तथा ऋण सहकारी संस्थाले गौरीगञ्ज 6, सुरेन्द्रनगर चिया उत्पादक सहकारी संस्थाले मेचीनगर 5 र बैगुन्धुरा बचत तथा ऋण सहकारी संस्थाले गौरादह 9 एवं एनएमसी का बीच एकीकरणको प्रक्रिया सुरु भएकोमा यो चालु आर्थिक वर्षमा सम्पूर्ण प्रक्रिया पूरा भई एकीकरण सम्पन्न भएको छ। लेखा सुपरिवेक्षण समिति संस्थाको आर्थिक उन्नति मात्रै भएर संस्था बलियो भएको मान्न सकिँदैन। त्यसैले संस्थाको सुशासन सुदृढ बनाउन, नीति नियमको निरन्तर पालना र उद्देश्यमा अविचलित रूपमा निरन्तर अगाडि बढ्नका लागि साधारण सभाबाटै निर्वाचित लेखा तथा सुपरिवेक्षण समितिको भूमिका कुनै पनि सहकारी सङ्घ संस्थाका लागि महत्त्वको हुने गर्छ। सोही अनुरूप हाम्रो संस्थामा पनि लेखा सुपरिवेक्षण समितिको भूमिका महत्त्वपूर्ण एवं प्रभावकारी रहने गरेको छ। संस्थामा सुशासन कायम राख्न समितिले खेलेको भूमिकाका लागि सञ्चालक समितिको तर्फबाटै धन्यवाद दिन चाहन्छु। गत आर्थिक वर्षको कारोबारको समीक्षा। बैंकिङ व्यवसायमा गत आर्थिक वर्षको 8 महिना सामान्य अवस्थामा कारोबार अगाडि बढेको थियो। आर्थिक वर्षको सुरुका 4 महिना साउन कार्तिक वर्षा एवं चाडबाडका कारण कारोबार सुस्त हुन्छ नै। मङ्सिर फागुनको 4 महिना स्वाभाविक भए पनि चैत महिनाबाट कोरोनाको प्रभावका कारण कारोबारमा अवरोध उत्पन्न भयो। लक्ष्य अनुरूप प्रगति हुन सकेन। यद्यपि बैंकिङ कारोबारमा सीमित समिति उपसमिति इकाइ सदस्य र कर्मचारीको अथक मेहनतका कारण आर्थिक वर्षको अन्त्यमा कोभिडको प्रभाव र प्रतिकूलताका बीच पनि केही राम्रै नतिजा प्राप्त भएको छ। एनएमसी डेरी उद्योग। कोभिड-19 को प्रभावबाट डेरी उद्योगमा धेरै नै समस्या भोग्नु पर्यो। अनेक समस्याका बावजुद डेरी उद्योगलाई निरन्तर सञ्चालन ल्याउन सकियो। डेरी उद्योगले अनुमान गरेको रु 72 लाख खुद आम्दानी गर्ने लक्ष्य पूरा गर्न नसके पनि रु 40,75,294 खुद आम्दानी गर्न सफल भएको छ। डेरी व्यवसाय अन्तर्गत विस्तार गर्ने भनिएका काम कोभिड-19 को कारण पूरा हुन सकेन। यद्यपि गोदाम र सेड निर्माणको काम यस चालु आर्थिक वर्षमा पूरा हुन लागेको छ। डेरी व्यवसायको गत आर्थिक वर्षको संक्षिप्त कारोबारको झलक निम्न अनुसारको रहेको छ। यसमा कुल बिक्री र कुल खरिद र कुल बिक्री पछि ग्रस आम्दानी यहाँ उल्लेख गरिएको छ, ग्रस खर्च उल्लेख गरिएको छ र त्यस पछाडि आएको खुद नाफा मैले उल्लेख गरिसकेको छु। एनएमसी एकीकृत नमुना कृषि फर्म। कोभिड-19 को प्रभावका कारण एकीकृत नमुना कृषि फर्ममा पूर्वाधार निर्माणको काममा केही कठिनाइ एवं अवरोध उत्पन्न भयो। गाई ल्याउने काम गर्न बाँकी रह्यो। त्यसैगरी प्रदेश सरकारसँग भएका सम्झौताको काम आंशिक मात्र पूरा हुन सके। प्रदेश सरकारसँग भएको सम्झौताका बाँकी काम यो वर्ष पूरा हुने गरी गत वर्ष स्थगन भएको छ। यसका अतिरिक्त कृषिमा तरकारीका बेर्न, तरकारी खेती, माछा पालन र कस्टम हायरिङ, यन्त्र उपकरण भाडामा दिने को काम भइरहेको छ। पूर्वाधारका तोकिएका काम पुनः सुचारू भएका छन्। यो वर्ष पनि कृषिमा पूर्वाधारको काम एवं सिकाइने मुख्य रूपमा हुनेछ। त्यसैले यो वर्ष समेत कृषिमा घाटा थपिनेछ। एकीकृत नमुना कृषि फर्मसँग सम्बन्धित अन्य गत वर्षको संक्षिप्त कारोबार झलक निम्न अनुसार रहेको छ। यसमा जम्मा आम्दानी जम्मा खर्च गरेर कुल नोक्सान 73,06,398 भएको छ। एनएमसी सहकारी पसल संस्थाको चौथो व्यवसायको रूपमा गत वर्षबाट नै सुरु भएको यो व्यवसायको विस्तार गत वर्ष जुन रूपमा हुनुपर्थ्यो कोभिड-19 का कारण त्यो रफ्तारमा गर्न नसके पनि राजगढ र बनियानीमा पसलको विस्तार भएको छ। यो चालु आर्थिक वर्षमा चाराली, चन्द्रगढी, दुधे, खोजनाबारी र गौरीगञ्जमा पसल विस्तार भएको छ। बिर्तामोडमा केन्द्रीय वितरण केन्द्र स्थापना भएको छ। बुधबारे र बिर्तामोडको भद्रपुर रोडमा पसलका लागि घर भाडाको सम्झौता भई घरको पूर्वाधार निर्माण भइरहेको छ। निकै ठुलो जोखिम लिएर कोरोना महामारीका बीचमा पनि सहकारी पसलको कामलाई अगाडि बढाइएको छ। 8 वटा पसल र केन्द्रीय वितरण केन्द्र सञ्चालनमा आइसकेका छन्। यो वर्ष अरु थप गरेर 15 वटासम्म पसलको संख्या पुर्याउने गरी काम भइरहेको छ। यो वर्षको अन्त्यसम्म करिब 15 करोड लगानी यो व्यवसायमा हुने र अहिले चालु भएका 8 वटा पसलले आफ्नो मासिक खर्च धान्न सक्ने अनुमान गरिएको छ। एनएमसी चिया व्यवसाय। मेचीनगर 5 सुरेन्द्रनगरमा कायम रहेको सुरेन्द्रनगर चिया सहकारी संस्थासँग एकीकरण भई चिया उद्योगको काम अगाडि बढेको छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा अर्थोडक्स र ग्रिन टी उत्पादनको लक्ष्यसहित यो व्यवसायको काम अगाडि बढिरहेको छ। संस्थाको संक्षिप्त वित्तीय झलक। गत आर्थिक वर्षको 1/3 अवधि कोभिड-19 को चपेटामा पर्यो। यो अवधिमा संस्थाद्वारा सञ्चालित सबै व्यवसाय प्रत्यक्ष मारमा परे। अझ खास गरी बैंकिङ व्यवसाय र डेरी व्यवसायलाई कोभिड-19 को प्रभाव नराम्रोसँग पर्यो। त्यसका बावजुद समिति तथा कर्मचारीहरूको अथक मेहनत र सदस्य एवं सेवाग्राहीको सहयोगी भावनाका कारण गत असार मसान्तसम्ममा प्राप्त नतिजा धेरै निराशाजनक भने हुन पाएन, जसलाई यहाँ संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ।
सेयर पुँजी 88,19,03,700 पुरा पुग्न गएको छ। विभिन्न कोषमा 72,15,76,500 रहन गएको छ। बाह्य कर्जा 17,27,82,722 मा सीमित भएको छ। सदस्यहरूको बचत 7,38,46,10,728 गएको छ। आयकर दायित्व 97,62,529 रुपियाँ रहेको छ र अन्य दायित्व 25,02,95,000 गरी कुल 9,42,9,31,428 को दायित्व सिर्जना भएको छ भने नगदमा र ब्याङ्कमा भएको मौजाद यहाँ उल्लेख गरिएको छ। त्यसै गरी लगानीमा रहेको कर्जा 7,51,60,664 पुगेको छ र हाम्रो स्थिर सम्पत्तिमा 42,02,47,240 गरेर दायित्व पनि सम्पत्ति पनि 9,42,09,31,428 कायम हुन पुगेको छ। अघिल्लो वर्ष 75-76 को असार मसान्तमा 7,46,49,00,000 थियो भने त्यो बढेर 9,42,09,00,000 हुन पुगेको छ। यसै गरी चालु आर्थिक वर्षको प्रथम चौमासिक साउन कार्तिक अवधि कोभिड-19 को महामारीका बीच संस्थाले आफ्नो कारोबार एवं व्यवसायलाई निरन्तरता दिँदै आएको छ। संस्थाको 77 कार्तिक मसान्तसम्मको समग्र वित्तीय अवस्था निम्न अनुसार छ भनेर यहाँ उल्लेख गरिएको छ। यो हामी कोभिडका बीचमा पनि कारोबार धेरै निराशाजनक छैन र धेरै उत्साहजनक नभए पनि ठिकै ढङ्गले अगाडि बढेको छ भनेर यो टेबल यहाँ सार्वजनिक गरिएको छ। विनियम संशोधन एवं कार्यक्षेत्र विस्तार। संस्थाको विगत वर्षको साधारण सभाबाटै कार्यक्षेत्र विस्तार र विनियम संशोधनको निर्णय भएको छ। प्रदेश नियमावली आउन ढिलो भएको र कोरोनाका कारण सृजित समस्याले गर्दा यसको कार्यान्वयन हुन सकेको छैन। यसको कार्यान्वयन प्रक्रिया अगाडि बढाएर कार्यक्षेत्र विस्तार गरिनेछ। व्यवसायका चुनौती र सम्भावना। कोभिड-19 का कारण खुम्चिएको आर्थिक गतिविधिले सबै व्यवसायमा प्रतिकूलता थपेको छ। पर्यटन, यातायात र निजी विद्यालयमा आश्रित सदस्य सबैभन्दा बढी मारमा परेका छन्। व्यवसाय खुम्चिएका कारण रोजगारी गुमाएका र स्वरोजगार बनेका साना व्यवसाय समेत सङ्कटमा धकेलिएका छन्। यस्तो अवस्थामा सदस्य र संस्थाकै व्यावसायिक प्रगतिको अपेक्षा भन्दा पनि कमभन्दा कम क्षतिमा संस्था र सदस्यको सुरक्षा गर्नु र प्रतिकूलताका बीच पनि अनुकूलताको खोजी गर्नु आवश्यक भएको छ। प्रतिकूलताका बावजुद अनुकूलताको अवसर पनि सिर्जना भएको छन्। सीमा नाका बन्द भएका कारण नेपाली उपभोक्ताहरू स्थानीय बजारमा निर्भर हुने वातावरण बनेको छ। स्थानीय उत्पादनप्रति उपभोक्ताहरूको रुचि एवं चाहना बढेको छ। स्वास्थ्य समस्याका कारण स्वास्थ्य सचेतना बढेको छ। स्थानीय कृषिजन्य वस्तुको माग बढेको छ। भारतीय कामदार आउन समस्या भएका कारण स्थानीय युवाका लागि रोजगारीको सम्भावना बढेको छ। विदेशबाट फर्किएका युवाको सिप र जाँगर उपयोग गर्न सक्ने अवस्था छ। बिचौलियाको कारण उत्पादक र उपभोक्ता मारमा परेको अवस्थामा सहकारीले उत्पादन र सेवा व्यवसायमा हस्तक्षेप गर्ने अनुकूल अवस्था समेत सिर्जना भएको छ। कार्यविधि परिमार्जन र थप कार्यविधि निर्माण। संस्था आदेश र तजविजले नभएर नीति र नियमले चलाउनुपर्छ भन्नेमा हामी विश्वस्त छौँ। यसै विश्वासका आधारमा हामीले विभिन्न विधासँग सम्बन्धित कार्यविधिहरू विगतदेखि निर्माण गर्दै आएका छौँ। विगतमा निर्माण गरिएका कार्यविधिमाथि समय सापेक्ष संशोधन तथा परिमार्जन र आवश्यकताका आधारमा नयाँ कार्यविधि निर्माणलाई निरन्तरता दिएको छ। कार्यविधि परिमार्जन तथा थप कार्यविधि निर्माणको विवरण छुट्टै प्रस्तावको रूपमा पेश गरिएको छ। सेयर लाभांशको प्रस्ताव। सदस्यले संस्थामा लगानी गरेको सेयर रकमको प्रतिफलको अपेक्षा गर्नु स्वाभाविक हो। कोभिड-19 को कारणले संस्थाको कारोबार एवं व्यवसायमा परेको प्रतिकूल प्रभावका कारण सदस्यलाई लगानीको उचित प्रतिफल दिन सकिएन। यद्यपि प्रतिकूल परिस्थितिमा पनि सदस्यले सेयरमा गरेको लगानीमा 12% लाभांश दिने गरी प्रस्ताव यस सम्मानित साधारण सभा समक्ष प्रस्तुत गर्दछु। कर्मचारी बोनस सम्बन्धमा संस्थाको मेरुदण्डका रूपमा रहेका कर्मचारीहरूलाई संस्थाले आर्जन गरेको मुनाफाको आधारमा विगत वर्षदेखि नै कर्मचारी बोनस वितरण गरिँदै आएको छ। यस आर्थिक वर्षको कारोबार र खुद मुनाफाको आधारमा कर्मचारीहरूलाई 2.5 महिनाको आधारभूत तलब बराबरको रकम कर्मचारी बोनसको रूपमा वितरणका लागि यस सम्मानित साधारण सभा समक्ष प्रस्तुत गर्दछु। सदस्य विस्तारको निरन्तरता। संस्थाको खुला तथा ऐच्छिक सदस्यता सम्बन्धी सहकारीको सिद्धान्तलाई पूर्ण रूपमा पालना गर्दै आएको छ। संस्थाको स्वीकृत कार्यक्षेत्रभित्र बसोबास गर्ने र संस्थाको विनियम तथा कार्यविधि स्वीकार गर्ने नेपाली नागरिकले रु 100 प्रवेश शुल्क बुझाइ न्यूनतम 10 किता
सेयर खरिद गरेर सदस्य बन्न सक्नेछन्। त्यसैगरी संस्थाबाट बाहिरन चाहने सदस्यले कानुनले तोकेको प्रक्रिया पूरा गरी सजिलैसँग बाहिरन समेत सक्नेछन्। संस्थाको नीतिभित्र रहे आर्थिक वर्ष 76-77 मा जम्मा 16,266 नयाँ सदस्य संस्थामा थप भई गत असारसम्ममा 85,136 पुगेको र आर्थिक वर्ष 77-78 मा थप 20,200 विस्तार भई आर्थिक वर्षको अन्त्यमा कुल 1,05,336 पुग्ने लक्ष्य राखिएको छ। नमुना कृषि फर्म र सहकारी पसलमा विशेष जोड। एकीकृत नमुना कृषि फर्ममा पूर्वाधार निर्माणमा यो वर्ष विशेष जोड दिएको छ। सहकारी पसलमा यो वर्ष अलि बढी नै लगानी गर्ने र व्यवसाय विस्तार गर्ने योजना रहेको छ। यी दुवै व्यवसायमा यो प्रतिकूलतामा पनि अलि बढी नै जोड गर्नुको कारण दुवै व्यवसायलाई चाँडै नै नाफायोग्य बनाउनु हो। यी दुवै व्यवसायको सङ्क्रमणकालीन समय सकेसम्म छोटो बनाउन उपयुक्त हुन्छ। प्रारम्भिक लगानी, स्थापना, सिकाइ, सेटअप आदिको समय सकेसम्म छोटो बनाउनुपर्छ। त्यसैले पनि यो व्यवसायमा अलिक बढी नै आक्रामक भएर लाग्न आवश्यक देखिएको छ। घर जग्गा तथा स्थिर सम्पत्तिमा लगानी सम्बन्धी विवरण। संस्थाको वित्तीय सन्तुलनमा असर नपर्ने गरी व्यवसायगत आवश्यकताका आधारमा जग्गा खरिद एवं भवन निर्माणलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। जग्गा खरिद तथा भवन निर्माण गर्दा घर जग्गा कोषबाटै खर्च गरिनेछ। घर जग्गा खरिद तथा निर्माणमा कुल सम्पत्तिको अधिकतम 5% भन्दा बढी लगानी गरिने छैन। यस वर्ष कर्पोरेट कार्यालय भवन निर्माणका लागि जग्गा खरिदलाई उच्च प्राथमिकतामा राखिनेछ। कर्पोरेट भवन निर्माणका लागि जग्गा खरिद। संस्थाको आकार र व्यवसायको वृद्धि भएसँगै यसका सबै कामलाई सुविधा सम्पन्न एकै स्थानबाट नेतृत्व एवं सहजीकरण गर्न आवश्यक भएको छ। बहुव्यवसायको स्थान र प्रकृति फरक फरक भए पनि सबैको नेतृत्व एवं सहजताका लागि सुविधा सम्पन्न एनएमसी कर्पोरेट कार्यालयको आवश्यकता पर्ने र त्यस्तो कार्यालय निर्माणका लागि आवश्यक पर्ने जग्गा खरिद गर्न रु 5 करोड बजेटको व्यवस्था गरिएको छ। जग्गा खरिदसँग सम्बन्धित कार्यको जिम्मेवारी सञ्चालक समिति मार्फत अगाडि बढाउन अधिकार प्रत्यायोजनका लागि साधारण सभा समक्ष प्रस्ताव गर्दछु। व्यवसायगत आधारमा पुँजी कोषको रकम विनियोजन। हाम्रो संस्था बहुद्देश्य भएको प्रकृतिको भएका कारण यसले बहुव्यवसाय सञ्चालन गर्दै आएको छ। हालसम्म संस्थाले बैंकिङ व्यवसाय, डेयरी उद्योग, एकीकृत नमुना कृषि फर्म र सहकारी पसल सञ्चालन गर्दै आएकोमा यसै वर्षदेखि चिया प्रशोधन व्यवसाय समेत थपिएको छ। व्यवसाय विस्तार र विविधीकरणसँगै व्यवसायगत रूपमा गरिने लगानी र पुँजीलाई व्यवस्थित बाँडफाँड गर्नका लागि कुल पुँजी कोषको 50% भन्दा कम रकम बैंकिङतर्फ र पुँजी कोषको 50% भन्दा बढी रकम अन्य व्यवसायमा लगानी गर्ने गरी व्यवसायगत आधारमा पुँजी कोष विभाजनको नीति लिएको छ। कर्मचारी तथा समितिका सेवा सुविधा यथावत। कोरोना कहरका कारण व्यवसायमा परेको नकारात्मक प्रभावमा समेत कार्यरत कुनै पनि कर्मचारीलाई रोजगारीबाट विमुख गराउनु परेन। यो खुसीको कुरा हो। साथै यो वर्ष सेवा सुविधा थप गर्न सकिएन। साथै समितिसँग सम्बन्धित सम्पूर्ण सेवा सुविधालाई समेत यस वर्ष यथावत गरिएको छ। कर्जा तथा निक्षेपको ब्याज दर समायोजन। संस्थाको बैंकिङ व्यवसाय अन्तर्गत सदस्यहरूबाट विभिन्न शीर्षकमा सङ्कलन गरिने निक्षेप र सदस्यहरूलाई विभिन्न शीर्षकमा लगानी गरिने कर्जाको ब्याज दर वित्तीय बजारको अवस्था हेरेर समय समयमा सञ्चालक समिति मार्फत समायोजन तथा परिमार्जनको नीति लिएको छ। यस नीतिको निरन्तरताका लागि साधारण सभा समक्ष प्रस्ताव गर्दछु। बेस रेट र स्प्रेड रेटको अवस्था। संस्थाले सङ्कलन गर्ने पुँजीको लागत र अन्य विभिन्न खर्चका आधारमा गणना गरिने बेस रेट र निक्षेप एवं कर्जाको ब्याज दरको बीचमा रहेको फरकताका आधारमा गणना गरिने स्प्रेड रेटको मासिक गणनाको नीति अवलम्बन गरिएको छ। यसको विश्लेषणबाट संस्थाको लागत, नाफा र ब्याज दर प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। 77 असार मसान्त र 77 कार्तिक मसान्तको बेस रेट र स्प्रेड रेटको अवस्था निम्नानुसार रहेको छ। 76-77 को असारमा 10.42 बेस रेट थियो भने कार्तिकमा आइपुग्दा त्यो घटेर 9.45 मा पुगेको छ भने स्प्रेड रेट 6.18 बाट घटेर 4.69% मा सीमित भएको छ। सदस्यलाई उद्यमशीलताका लागि प्रेरित। धेरैभन्दा धेरै सदस्यलाई व्यवसाय र उद्यमशीलतासँग जोड्न प्रेरित गरिनेछ। यसका लागि तालिम, पुँजी, सिप, व्यवस्थापन र बजारको व्यवस्थाका लागि एनएमसी सहयोगी हुन तयार छ। सदस्यले उत्पादन गरेका वस्तुको बिक्रीका लागि एनएमसी डेयरी उद्योग, एनएमसी सहकारी पसल, एनएमसी चिया व्यवसाय, एनएमसी एग्रोमार्ट सधैँ तयार हुनेछन्। तर उत्पादित वस्तु गुणस्तरीय र प्रतिस्पर्धी हुन आवश्यक छ। यसका लागि सदस्यको निरन्तरको सिकाइ, इमान, सिप, मेहनत, सहयोगी मन र उत्पादनको निरन्तरताको खाँचो हुनेछ। शिक्षा, तालिम र सामाजिक गतिविधि। कोरोनाको प्रभावका कारण आर्थिक वर्षको पछिल्लो 4 महिना चैत असार शिक्षा, तालिम सहित सामाजिक गतिविधि र बैठकहरू समेत प्रभावित हुन पुगे। यद्यपि यो अवधिमा पनि मृत्यु राहत, सदस्यको उपचार सुविधा,
सुत्केरी भेटघाट जन्मदिनको उपहार जस्ता कार्यक्रमलाई निरन्तरता दिइयो। यसअघिका 8 महिनामा सदस्य शिक्षा लगायत सामाजिक गतिविधि सुचारू रहे। यस आर्थिक वर्षमा समेत संस्थाले विगतमा गर्दै आएका सदस्य केन्द्रित सबै सुविधा यथावत कायम गरेको छ भने गतिविधिलाई कोभिड-19 को प्रभाव र सरकारको निर्णयका आधारमा सम्भव भएसम्म सम्पन्न गर्ने प्रयास गरिनेछ। गत आर्थिक वर्षमा शिक्षा तथा तालिम उपसमिति र सामाजिक सरोकारसँग सम्बन्धित उपसमितिहरूको तर्फबाट सम्पन्न भएका कार्यक्रम तथा गतिविधिहरूलाई प्रतिवेदनको अभिन्न अङ्गको रूपमा यसै पुस्तिकामा समावेश गरिएको छ। बाह्य कर्जा प्राप्ति संस्थाको व्यवसाय एवं कारोबार सञ्चालनका क्रममा बाह्य कर्जाको आवश्यकता परेमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट प्राप्त गर्न सकिनेछ। यस सम्बन्धी निर्णयको अधिकार सञ्चालक समितिमा रहनेछ। बाह्य लगानी संस्थाको तर्फबाट अन्य कुनै बाह्य सङ्गठित तथा संस्थागत क्षेत्रमा सेयरमा तथा व्यवसायमा लगानी गर्नुपर्ने भएमा प्रचलित कानुनको अधीनमा रही लगानी गर्ने नीति अवलम्बन गरिनेछ। यस सम्बन्धी निर्णयको अधिकार सञ्चालक समितिमा रहनेछ। सहकारी क्षेत्रसँगको सहकार्य संस्थाको तर्फबाट सङ्घीय सरकारी क्षेत्रसँगको सहकार्य संस्थाको तर्फबाट सङ्घीय सरकार, प्रदेश सरकार साथै स्वीकृत कार्यक्षेत्र अन्तर्गतका स्थानीय सरकारसँग क्षेत्र विशेष तथा कार्यक्रम विशेषका आधारमा कार्यक्रम सञ्चालनमा सहकार्यको नीति अवलम्बन गरिनेछ। अन्य सहकारी संस्थाहरूसँगको एकीकरण संस्थाको तर्फबाट अन्य सहकारी संस्थाहरूसँगको एकीकरणलाई समेत निरन्तरता दिनेछ। एकीकरण गर्दा सहकारी अभियान मजबुत बनाउन सहयोग पुग्ने र संस्थालाई जोखिम नहुने कुरामा अध्ययन गरेर मात्र गरिनेछ। जनशक्ति व्यवस्थापन संस्था अन्तर्गतका विभिन्न व्यवसायमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संस्था अन्तर्गत छुट्टै एनएमसी सेवा आयोग गठन र सोसँग सम्बन्धित कार्यविधि तयार गरी कर्मचारी नियुक्ति तथा पदस्थापन गर्ने गरिएको छ। हाल 77 कार्तिक मसान्तसम्म संस्थामा निम्न अनुसारको जनशक्ति व्यवस्था रहेको छ। ब्याङ्किङतर्फ 572, डेयरीतर्फ 78, नमुना कृषितर्फ 21, सहकारी पसलमा 67, कर्पोरेटमा 22 गरेर जम्मा 760 जना कर्मचारीहरू कार्यरत छन् र यसमध्ये 344 जना महिलाहरू हुनुहुन्छ। कार्यक्रम तथा बजेट पुस्तिका प्रकाशन संस्थाको वार्षिक बजेट तथा कार्यक्रमका बारेमा सदस्यहरूको सहज पहुँच बढाउने साथै अझै बढी प्रष्ट र पारदर्शी बनाउने उद्देश्यले यो वर्षदेखि छुट्टै पुस्तिकाको रूपमा बजेट तथा कार्यक्रम पुस्तिका प्रकाशन प्रारम्भ भएको छ। यसबाट संस्थाका समिति सदस्य, कर्मचारी र सबै सरकारवालाहरूका लागि हाम्रा बजेट तथा कार्यक्रमका बारेमा सहज रूपमै जानकारी प्राप्त हुने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 77-78 को कार्यक्रम तथा बजेट पुस्तिकालाई समेत वार्षिक साधारण सभाको अभिन्न अङ्गको रूपमा लिएको छ। एनएमसी एग्रो मार्ट एनएमसी आफैले गरेको कृषि उत्पादन र एनएमसीका सदस्यले गरेको गुणस्तरीय कृषि उत्पादनलाई उपभोक्तासम्म सोझै पुर्याउने उद्देश्यले एनएमसी एग्रो मार्टको आवश्यकता महसुस भएको छ। यसै आर्थिक वर्षको अन्त्यसम्ममा एनएमसी सहकारी पसलसँगै जोडेर वा छुट्टै व्यवस्था गरेर तरकारी तथा फलफुलको बिक्री गरिने नीति प्रस्ताव गरेको छु। यस्ता बिक्री केन्द्रहरूलाई एनएमसी एग्रो मार्ट नामाकरण गरिनेछ। यसबाट उत्पादक र उपभोक्ता दुवैलाई न्याय हुने विश्वास गरेको छु। एटीएम सेवाको सुरुवात संस्थाको बैंकिङ कारोबारलाई थप सुरक्षित, व्यवस्थित र सदस्य एवं सेवाग्राहीसम्म सेवाको सहज पहुँच विस्तारका लागि यसै वर्षदेखि एटीएम सेवा सुरु गर्ने गरी तयार भएको छ। पहिलो चरणमा काँक्रेबिटा, चाराली, बिर्तामोड, शनिस्तर र दमक गरी 6 स्थानमा एटीएम सेवा सुरु गरिनेछ। यो सेवालाई क्रमशः विस्तार गर्दै लगिनेछ। कोभिड खर्च व्यवस्थापन चालु आर्थिक वर्षमा समेत कोभिड-19 को प्रभाव कायमै रहेकाले कोभिड-19बाट सुरक्षित हुन र स्वास्थ्य सुरक्षाका मापदण्ड तथा विधि अवलम्बन गराउनका लागि कोभिड खर्च व्यवस्थापन शीर्षक अन्तर्गत रु 10 लाख विनियोजनका लागि प्रस्ताव गरेको छु। अन्त्यमा संस्थाको उन्नति र प्रगतिका लागि योगदान गर्ने सम्पूर्ण पूर्वजहरू, सङ्घीय, प्रदेश र स्थानीय सरकार, सहकारी अभियानका सबै तह, सहकारी अभियन्ताहरू, विभिन्न तहका समिति, कर्मचारी एवं सदस्य संस्थाका आम सदस्यहरू, सेवाग्राही, सञ्चारकर्मी र सम्पूर्ण कर्मचारी वर्ग सबैमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनमा पनि यहाँहरू सबैबाट निरन्तर सहयोगको अपेक्षा सहित यो प्रतिवेदन समापन गर्दछु। धन्यवाद। अध्यक्ष रामचन्द्र उप्रेती। हामीसँग यो बजेट पुस्तिका यो रहेको छ। यो पनि यसैको अङ्ग हो। यसमा चाहिँ सबै हाम्रा के गतिविधिहरू हुन्छन् भनेर यहाँ उल्लेख गरिएको छ। धन्यवाद।
समितिले सदैव भूमिका निर्वाह गर्दै आएको छ। त्यही क्रममा हामी अहिले 28औं साधारण सभाको सङ्घारमा छौँ। म विलम्ब नगरिकन लेखा सुपरभाइजर समितिका तर्फबाट अब 28औं साधारण सभामा प्रस्तुत हुने यो प्रतिवेदनको मुख्य अंशहरूलाई यहाँको बिचमा राख्न चाहन्छु र प्रतिवेदन हाम्रो पेज नम्बर 10 देखि पेज नम्बर 19 सम्म छ। म वाचन गर्न चाहन्छु। ऐन 2074 को परिच्छेद 7 को दफा 57 बमोजिम बचत तथा ऋणको ब्याज दर 20 को अन्तर 6% जसलाई हामी स्प्रेड रेट पनि भन्छौँ। यो प्रसार दर हो। 6% भन्दा बढी हुन नहुने व्यवस्था भएको र संस्था अन्तर्गत निक्षेपमा दिइने भारित औसत ब्याज दर 7.81% र पर्जामा हुने भारित औसत ब्याज दर 13.31% रहेकोले ब्याज दरको अन्तर 5.5% रहेको र निक्षेप र कर्जाको ब्याज दर अन्तर ऐन बमोजिम नै रहेको देखिन्छ। अन्य कुराहरूमा 5 मा सहकारी कार्यालय विभाग वा सङ्घले अनुगमन गरी दिएको निर्देशनअनुसारको सुझावहरू भनेर 5 मा भनिएको छ। त्यस्तै गरी पदाधिकारी समितिको पारिश्रमिक भत्ता र सुविधाहरूको कुरा छ। यो यहाँले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था भनेको सबै सकारात्मक नै छन्। यो पनि बुँदा नम्बर 7 मा छ। त्यस्तै गरी व्यवस्थापन प्रमुखको योग्यता क्षमता सम्बन्धी कुराहरू यहाँ उल्लेख गरिएको छ। कर्मचारीहरूको भर्ना प्रक्रिया र सङ्ख्याबारे म भन्न गइरहेको छु। 7.6.1 मा कर्मचारीहरूको भर्ना प्रक्रिया संस्थाले आवश्यकताअनुसार कर्मचारीको भर्नाका लागि संस्थामा व्यवस्था गरिएको एनएमसी सेवा आयोग मार्फत सार्वजनिक सूचना आह्वान गरी खुला तथा आन्तरिक प्रतिस्पर्धा विधिबाट कर्मचारी छनौट गरी नियुक्ति र भोटवा गर्ने व्यवस्था गरेको छ। कर्मचारीहरूको सङ्ख्या 2077 साल असार मसान्तसम्ममा निम्न सङ्ख्यामा कर्मचारीहरू कार्यरत रहेको विवरण मानव संसाधन विभागबाट प्राप्त भएको छ।